प्रलोभनमा पर्छन्, कसरी बिग्रिन्छन्, साथीहरूले कसरी धोका दिन्छन्, कसरी गिरफ्तार गराउँछन्, के गर्छन्। यो मिर्जाफर मीर कासिमहरू उहिले एक जमानामा अंग्रेज बंगाल आइपुग्दा मात्रै मिर्जाफर मीर कासिम भेटिएका होइनन्। अन्यत्र पनि मिर्जाफर मीर कासिमहरू हुन्छन्। अन्तर्घाती अन्तर्ध्वंसीहरू हुन्छन्, विश्वासघातीहरू हुन्छन्। त्यो प्रसङ्ग पनि अलिकति त्यस्तो प्रसङ्ग पनि यस पुस्तिकामा आएको छ। र आन्दोलनका कठिन दिनहरूमा आउनु एउटा कुरा थियो, तर आजको सहज परिस्थितिमा पनि ती कठिन दिनका भोगाईहरू, त्यस युगमा र त्यसभन्दा अगाडि नागरिकहरूले भोगेका, जनताले भोगेका र जनताका अगुवाहरूले भोगेका पीडाहरू, ती पीडाले पारेका अवसरहरू, तिनले बनाएका घाउका अनेक डोबहरू र अनेक बलिदानका गाथाहरू, तिनीहरूप्रति अनादर गर्दै, तिनीहरूप्रति अत्यन्तै अपमान गर्दै आज पनि हामी देख्न सक्छौं आन्दोलनका विरुद्ध इतिहासमा कहीँ नदेखिएको अत्यन्तै भद्दा, नग्न, विभत्स कुरूपताको पनि हद विभत्स, अनुशासनहीनताको, अराजकताको र विपक्षीसँग मिलेर, विरोधीहरूसँग मिलेर नेपालमा छरिएको, नेपालभरि फिँजिएको उज्यालोलाई निभाउने देशी विदेशी जनविरोधी प्रतिक्रियावादी शक्तिहरू जुन छन्, तिनीहरूको हतियार भएर, तिनीहरूको सेवक भएर निर्लज्जतापूर्वक अहिले पनि आन्दोलनका विरुद्धमा लाग्ने तत्त्वहरू देखिएका छन्। यो एक समय मात्र होइन, धोखा र बेइमानी झाँसीकी रानीका विरुद्ध मात्रै भएको होइन, राष्ट्रियताको पक्षमा लड्दा झाँसीका रानीका विरुद्ध पनि भएकै थियो, अरूका विरुद्ध पनि भएका थिए। यस्ता कुराहरूले मलेसियाको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्यायो। यस्तै कुराहरूले विभिन्न ठाउँका आन्दोलनहरूलाई सिद्ध्यायो र दुनियाँमा सामाजिक न्याय र समानताको, समृद्धि र विकासको आन्दोलनको, समतामूलक समृद्धि, समृद्धि सहितको समानता सहितको समृद्धि, यसका निम्ति लड्ने वास्तवमा कम्युनिस्ट विचार मात्रै हो। त्यसलाई जेसुकै नाम दिउँ, त्यो मात्रै हो। आज नेपालको यति माथि पुर्याइएको, यस्तो प्रतिकूल अन्तर्राष्ट्रिय परिस्थितिमा यति माथि पुर्याइएको आन्दोलन, लगभग 2/3 स्थितिमा पुर्याइएको, एकीकृत बनाइएको आन्दोलन, त्यसलाई ध्वस्त पार्ने प्रयास भइरहेको छ। त्यसलाई फुटाइयो, अदालतलाई अब्जस लगाइयो। अदालतको फैसला भन्दा अगाडि पार्टी फुटाइसकेका थियो, तर अदालतलाई अब्जस लगाइयो। अदालतले अर्काका नाममा दर्ता गरेको हुनाले दर्ता खारिज भयो। 15 दिनभित्र अर्को नाममा दर्ता गर्न आऊ भनेको थियो, पार्टी फुटाएको थिएन। अर्को नाममा दर्ता गर्न नगएर अनि
दर्ता गर्ने कुरा सुन्नै नमानेर अहङ्कारमा कुदेर आन्दोलनलाई ध्वस्त पारिदिन्छु, समाप्त पारिदिन्छु, कब्जा गरिदिन्छु भन्दै प्रतिक्रियावादी शक्तिहरूका पाउमा आन्दोलनलाई चढाउने, त्यसको लक्षण त हामीले हिजो मात्रै पनि देख्यौं। जुन दलसँग प्रतिस्पर्धा गरियो त्यही दलको आफ्नो दलको सरकार गिराएर जोसँग प्रतिस्पर्धा गरियो र गर्नु छ फेरि पनि उही दलको नेतालाई प्रधानमन्त्री बनाएर अनुशासन तोडेर पार्टी निर्णय गरिरहनु पर्दैन त्यस्ता कुरामा। यसै पनि यो बुझेको कुरा हो। सामान्य कार्यकर्ताले बुझेको कुरा नेताले बुझ्दैनन् भन्ने होइन। तर जब नेता बिग्छन्, जब नेता पतित हुन्छन्, तब आन्दोलनलाई सिद्ध्याउन उद्धत हुन्छ। र आज हामीले संकल्प गर्नु परेको छ कि हामी यी उपलब्धिहरूलाई गुम्न कुनै हालतमा दिने छैनौँ। अचम्म लाग्छ मलाई, जसले लोकतन्त्र मान्दैन उनीहरू, लोकतान्त्रिक आचरण र अभ्यास मान्दैनन् उनीहरू लोकतन्त्रका हिमायती भएर मयूरका प्वाख जडेर मयूर भएको नकल गर्दै स्वाङ पार्दै, आदर्शहीनहरूले आदर्शका नकली कुरा गर्दै देशलाई अराजकता असभ्यतातिर लान खोजिरहेका छन्। भाषाको हिसाबले गाली गलौज तथा नाम औपचारिक भाषामा मैले आज प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाजीको औपचारिक वक्तव्य हेरे। राष्ट्रपतिलाई तपाईसम्म भन्ने सभ्यता नेपाली कांग्रेसमा रहेन। सभापतिको तहबाट राष्ट्रपतिको सम्बन्धमा बोलिएको भाषा तिमी उनी यसो गरिन् यस्तो भाषा बोलिएको छ। अथवा सामन्तवाद प्रतिको दलाली त्यस ठाउँमा एउटा कुलीन घरानिया जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्तको आधारमा आएको कुनै नालायक पात्र राजा नामको कोही हुन्थ्यो भने कस्तो कस्तो भाषा बोलेर नेउरिएर गुडल्किएर हात मुसारेर के भाषा बोल्थे यिनै मान्छेहरू आज जनताका छोराछोरी सम्मानित पदमा पुगे भने त्यो सम्मान गर्नु हुँदैन भन्ने ठान्छ। तपाईं पनि भन्नु हुँदैन राष्ट्र प्रमुखलाई भन्ने ठान्छन्। असभ्य तरिकाले बोल्नु आफ्नो बहादुरी ठान्छन्। अरूलाई त तिमी भन्नु बहादुरी ठान्छ। मलाई अरू त चलेकै थियो, नेपाली कांग्रेसका सभापतिको पनि त्यस स्तरको भाषा देखेपछि गणतन्त्रलाई खुइल्याउने अभियानको गहिराई र व्यापकता कहाँसम्म पुगेको छ भन्ने कुरा चाहिँ अचम्म लाग्यो। हामी समाजलाई एउटा असभ्य समाजको रूपमा, व्यथिति समाजको रूपमा, मर्यादाहीन समाजको रूपमा, कुसंस्कृत समाजको रूपमा, संस्कारहीन त्यस्तो समाजको रूपमा हामीले समाजलाई बनाउन खोजेको होइन। हामीले समाजलाई एउटा मर्यादित, सभ्य, सुसंस्कारयुक्त, समृद्ध समाज, समानतायुक्त एउटा मानवीय भावना, सामाजिक सुप्रबन्ध भनेको त्यसको एउटा पक्ष मात्रै हुँदैन।
राज्य, राज्यका सङ्घ संस्थाहरू, विभिन्न निकायहरू, अन्य गैर राज्य सङ्घ संस्थाहरू र सिङ्गै समाज अर्थात् सिङ्गै नागरिक समाज, यो सबैलाई हामीले सभ्य, मर्यादित, आधुनिक, सुसंस्कारयुक्त समाज बनाउनुपर्छ। हामीले चाहेको त्यो हो, हामीले गरेको बलिदान त्यो हो। समाजलाई हामी विकृत, असभ्य बनाउन चाहदैनौँ। हाम्रो भाषा अङ्ग्रेजी पनि होइन, जहाँ हजुरबालाई पनि तिमी भनिन्छ, यु भन्ने हो, नातिलाई पनि यु भन्ने हो। तर हाम्रोमा ठुलालाई आदरार्थी, सानालाई स्नेहार्थी, स्नेह जनाउने सानालाई, स्नेह गर्ने सानालाई, आदर सम्मान गर्ने आफूभन्दा माथिकालाई, ठुलालाई। त्यस प्रकारको हाम्रो मर्यादा हो। असभ्यता हाम्रो संस्कृति होइन। तर अहिले पोलिटिकल्ली हेर्ने हो भने पुष्पकमल दाहालले मानिसहरूलाई बोलेका वचन, लगाएका आरोप यी करिब 63 सालदेखि यी 15 वर्षका आरोप, गाली गलौजका भाषाहरू हेर्ने हो भने यति गम्भीर आरोपहरू लगाएको छ मान्छेहरूलाई। असभ्यताको पराकाष्ठ देखिन्छ त्यहाँ, संस्कारहीनताको पराकाष्ठ देखिन्छ त्यहाँ। अब अहिलेको राजनीति त नेपाली काङ्ग्रेसले पनि कसलाई गुरु माने हो, कसलाई गुरु थाप्या हो, मलाई अचम्म लाग्छ। अरू नेताहरूले कसलाई गुरु थापेको हो, संस्कारहीनता, असभ्यता, यस्ता कुराहरूतर्फ समाजलाई धकेल्न खोजिएको छ बलजफ्ती, जुन एउटा भयावह स्थिति हो। र हामी हरेकले समाजलाई सभ्य समाज राख्न, सुसंस्कृत, स्वदेशी विदेशी कसैले देख्दाखेरि पनि नेपाली समाज भनेको एउटा सभ्य सुसंस्कृत समाज हो भन्ने हिसाबले बुझ्ने। हामी अलिक पछाडि पर्यौँ। हाम्रा छिमेका ठुला ठुला देशहरू उपनिवेश भए, हामी स्वतन्त्र रहे पनि उपनिवेशको बीचमा घेरिएर बस्यौँ, बाँधिएर बस्यौँ। यहाँ सामन्तवादले जकड्यो, हामी पछाडि पर्यौँ। तर हाम्रो इतिहास, हाम्रो कल्चर, हाम्रो संस्कार, संस्कृति, सभ्यता यो तै पनि एउटा सभ्य संस्कार हो, संस्कृति हो।